सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो साथीहरू, फेरि पनि स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। म आज कुरा गर्न जाँदैछु विशेष गरी यो जाडो समय भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो घरमा नै यो जाडो समयको अनि ख्याल गरेर हामीले कसरी चाहिँ हाम्रो शरीरलाई हाम्रो स्वास्थ्य राख्न सक्छौँ भनेर यो सामान्य एउटा औषधि मैले बनाउन गइरहेको छु। अनि यसको लागि चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नु होला। हामी हेर्नेछौँ हामीलाई के सामग्रीहरू यसको लागि चाहिन्छ भनेर। हामी सुरुमा यसरी हामी हेर्नेछौँ। यो रहेको छ तुलसीको पात, राम्रोसँग पानीले पखालेर राखेको छु। र यो रहेको छ अदुवा, जसलाई मैले ओखलमा कुटेर राखेको छु यसरी मसिनो गरेर। अनि यो रहेको छ हाम्रो यो बेसार, जसलाई युज गर्नुपर्ने हुन्छ। र यो रहेको छ नुन, थोरै मात्रामा नुन पनि हामी यसमा युज गर्नेछौँ। र यो रहेको छ मरिचको धुलो, जसलाई चाहिँ मैले मरिचको धुलो लिएको छु। तपाईँले चाहनुभयो भने यसलाई मरिच सिङ्गो पनि युज गर्न सक्नुहुन्छ। र यो रहेको छ हाम्रो ज्वानो। र यतिको सामान हामीले हाम्रो भान्सामा जुटाइसकेपछि अब हामी हेर्नेछौँ हामीले कसरी चाहिँ यसलाई हाम्रो घरैमा तयार गर्ने भनेर। र त्यसको लागि चाहिँ सुरुमा हामी एउटा पानी यसरी बसाल्नेछौँ। यो पानीलाई चाहिँ केही समय हामी यसलाई राम्रोसँग उम्लन दिन आवश्यकता छ। र पानी यसरी लगभग यो उम्लन थालिसकेको छ। र त्यस कारणले गर्दाखेरि यो पानी अब उम्लिसकेको हुनाले यसमा सुरुमा हामी राख्नेछौँ ज्वानोलाई। यसरी ज्वानो राखिसकेपछि यसमा हामी थोरै मात्रामा यो जुन अदुवा राखेको थियौँ यो अदुवालाई पनि मिसाउनेछौँ। र यसरी अदुवा हामीले राखिसकेपछि यसमा हामी तुलसीको पातलाई पनि यसरी राखिदिनेछौँ। र तुलसीको पात सँगसँगै हामी यसमा थोरै मात्रामा बेसारलाई पनि राख्नेछौँ। र यसरी हामीले बेसारलाई पनि राम्रोसँग राखिसकेपछि यसमा हामी थोरै मात्रामा नुनलाई पनि राखिदिनेछौँ। र यतिको सामग्रीहरू हामीले राम्रोसँग यसमा राखिसकेपछि हामी यसलाई सबै सामग्रीहरूलाई एकै ठाउँमा राम्रोसँग मिक्स गरिदिनेछौँ, यसरी हल्का मात्रामा चलाएर। र यसपछि यो पानीलाई हामीले राम्रोसँग उम्लन दिन पर्ने हुन्छ। र तपाईँहरूले देख्नुभएको छ यसरी यो पानी राम्रोसँग उम्लिसकेको छ। र हामीले जति पनि सामग्रीहरू राखेका छौँ यसलाई यतिकै राम्रोसँग उम्लिन दिन पनि आवश्यकता छ। र यसपछि चाहिँ हामीलाई यो पानीलाई राम्रोसँग उमाल्नलाई लगभग 5 मिनट जति यति नै गरेर उमाल्नेछौँ। याद गर्नुहोस्, आज हामी बनाउँदैछौँ हाम्रो घरमा नै यो जाडो मौसमबाट कसरी बच्ने भनेर जुन सामान्य रूपमा एउटा औषधि बनाउँदैछौँ। भनिन्छ कि रोग लाग्नुभन्दा लाग्न नदिनु नै राम्रो भनिन्छ। त्यसरी नै हामीलाई हुनसक्ने खोकीहरूबाट पहिले नै बच्नको लागि हामीले यसरी तयार गरेका छौँ। र लगभग हाम्रो 5 मिनटपछि चाहिँ यसरी हाम्रो यो तयार भइसकेको छ। र मैले अब यो ग्यासलाई बन्द पनि गरिदिएको छु। र तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ हाम्रो घरमा यसरी तुलसीको पात अनि केही सामग्रीहरू यसरी मिसाएर यसरी हामीले तयार गरेका छौँ। हामीमा घरमा उपलब्ध कति सामानहरू हुन्छ जसलाई हामीले युज गऱ्यौँ भने सामान्य रुगाखोकीबाट चाहिँ राम्रोसँग यो चिसोबाट हामीले बचाउन सक्छौँ। हामी र हाम्रो परिवारलाई यसरी राम्रोसँग मिलाएर बनाएर यसरी खुवाउँ अनि आफू पनि खाउँ। र यो चिसोबाट राम्रोसँग बच्नको लागि यसरी तयार गरेर यो पानीलाई समयमा बिहान उठ्दाखेरि र सुत्ने बेलामा यसरी तपाईँहरूले यदि प्रयोग गर्नुभयो भने तपाईँहरूले यो चिसोबाट बच्न सक्नुहुन्छ। हुन्छ, यो भिडियोको लागि धन्यवाद सबैलाई।